आक्रमण अपराध असमझदारी विकल्पविहीन विदेशी बैंक भन्छ भिकारी शिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी बिगारी केटाकेटी भोको पेटलेटी सिपाही अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई भिताई रात कुटाई घात खाएर शरीर बिकाई देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गीत थुल्छो देशको लागि भक्त झै प्रसिद्ध भो निशब्द भो अवशेष बाँकी चोखो बोली जो शीत थियो शिर जप्त भो देशव्यापी आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नो ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी गरिबलाई दुई छाक्ने खुसी शरीफलाई चाहिन्छ कुर्सी आमा